मसीह प्रियजनहरू हो, आज हाम्रो आइतबारको प्रार्थना सङ्गतिमा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम हामी एउटा सूचना सुनौँ। अन्त यो चाहिँ हाम्रो शनिबारको आराधना सेवा सम्बन्धमा। यो शनिबारबाट हामीले हाम्रो मण्डली भवनमा आराधना सेवा पूर्ण सञ्चालन गर्दैछौँ। त्यसैले यो शनिबार हजुरहरू सोमबार, मङ्गलबार र शुक्रबारको घरेलु सङ्गतिका सदस्यहरू हुन् भने यो शनिबार जुन चाहिँ आराधना सेवामा आउन सक्नुहुन्छ। हैन, बजार क्षेत्रका कुमुन्डे भङ्ज्याङ, बराल डाँडा र गाईघाटका विश्वासीहरू। अन्त त्यसपछि आउने शनिबार चाहिँ अर्को शनिबार चाहिँ जुन हाम्रो शुक्रबारको घरेलु सङ्गतिका सदस्यहरू आउन सक्नुहुन्छ, अथवा पर्स्याङ र लवली डाँडामा भएका हाम्रो विश्वासीजनहरू। अन्त यस सम्बन्धमा हजुरहरूको कुनै प्रश्न छन् भने हजुरले आफ्नो क्षेत्रको अगुवालाई सोध्न सक्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नुभन्दा अघि हामी परमेश्वरको वचनबाट एउटा सोच हेरौँ। हजुरहरूसँग बाइबल छ भने एस्तर 10 अध्यायको 1देखि 3 पद पल्टाउन सक्नुहुन्छ। र यहाँ यसरी लेखिएको छ, राजा अहसुरसले आफ्ना साम्राज्यभरि समुद्रको किनारका देशहरूसम्म कर तिर्न लगाए। राजाका अधिकार र शक्तिका कार्यहरू र तिनले मोर्दकाईमाथि बक्सेका सम्मानहरू मादी र फारसका राजाहरूका इतिहासमा लेखिएका छन्। यहुदी मोर्दकाई राजादेखि दोस्रो दर्जा मुनि थिए। उनी यहुदीहरूमा एक अति गौरवशाली मानिस भए र आफ्ना स्वदेशी यहुदी दाजुभाइहरूका बीचमा उनी लोकप्रिय भए, किनभने उनले आफ्ना मानिसहरूको हित गरे र सारा यहुदीहरूको भलाइको निम्ति बोले। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी धन्यवाद दिन्छौँ आजको यो नयाँ बिहानीको निम्ति, यो नयाँ दिनको निम्ति र यो नयाँ हप्ताको निम्ति। हजुरको पवित्र आत्माको अभिषेक खनाउनुहोस् यो वचनको सोचमा, अनि साथसाथै हाम्रो प्रार्थनाको समयमा पनि प्रभु हजुरले आफ्नो उपस्थिति दर्शाउनुहोस् भनेर हामी बिन्ती प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। यो एस्तरको पुस्तकको यो अन्तिम अध्याय हो। अन्त यहाँ चाहिँ हामीले जुन चाहिँ मोर्दकाईको बारेमा चाहिँ वर्णन गरेको हामी पाउँदछौँ। अन्त हामी यो एस्तरको पुस्तकमा दुईवटा व्यक्ति मोर्दकाई र हमानको तुलना गर्न सक्छौँ। मोर्दकाई जो एउटा यहुदी थिए, होइन, परमेश्वरको जन थिए भने हमान चाहिँ एउटा अन्य जाति जसले चाहिँ साँचो परमेश्वरलाई पुज्दैनथे। अन्त मोर्दकाईको स्वभाव कस्तो थियो? ऊ एकदम जुन चाहिँ नम्र र अरूको वास्ता गर्ने, होइन। अन्त हामीले पढेका थियौँ कि जुन एस्तरको 2 अध्यायमा मोर्दकाईले चाहिँ आफ्नो काकाको छोरी एस्तरलाई चाहिँ आफ्नै छोरी जसरी पालेको, हुर्काएको कुरा हामी पाउन सक्छौँ, है। तर हमान चाहिँ कस्तो थियो? ऊ चाहिँ कठोर थियो, एकदम स्वार्थी थियो, होइन। आफूलाई उचाल्ने एउटा घमण्डी व्यक्ति थियो, है। मोर्दकाईले चाहिँ परमेश्वरको जनहरूलाई बचाउन खोजे भने हमानले चाहिँ परमेश्वरको जनहरूलाई नाश गर्न खोजे। त्यसैले मोर्दकाई असल व्यक्ति थियो भने जुन हमान चाहिँ एउटा दुष्ट र खराब व्यक्ति थियो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ, है। अन्त आज हामीले पढेको खण्डले के बताउँदछ भने कि मोर्दकाई र हमानको बीचमा कसको जित हुन्छ? अन्तमा गएर मोर्दकाईकै जित हुँदछ, है। मोर्दकाईलाई चाहिँ सम्मान गरिन्छ, आदर गरिन्छ। अन्त राजाको स्थानबाट दोस्रो स्थानमा राखिएको कुरा चाहिँ हामी त्यहाँ पाउन सक्छौँ। तर हमानलाई के हुन्छ? हमानलाई चाहिँ झुन्डाएर फाँसी दिँदछ। अन्त ऊ मात्र नभएर उसको 10वटा छोरा, अन्त उसको 75,000 समर्थीलाई पनि मारिएको कुरा चाहिँ हामी पाउँदछौँ, होइन। त्यसैले हामी यसबाट के पाउँछौँ भने अन्तमा जुन असलको विजय हुन्छ, होइन, दुष्टको हार हुन्छ र असलको विजय हुन्छ। तर प्रिय
हामीले यसो हेर्दाखेरि संसारमा कहिले कहिले यो हामी देख्दैनौँ होइन, असलको विजय भएको हामी देख्दैनौँ, तर दुष्टको विजय भइराखेका देख्छौँ होइन। हाम्रै देशमा हेऱ्यो भने पनि हाम्रो देशमा भएको भ्रष्टाचार, हाम्रो देशमा भएको जुन अत्याचार, दुर्व्यवहारहरू देख्दाखेरि हामी खिन्न हुन्छौँ। अन्त हामी प्रश्न पनि गर्छौँ, अरे परमेश्वर हजुर कहाँ हुनुहुन्छ, किन हजुरले हस्तक्षेप गर्नु हुँदैन, किन हजुरले दुष्टहरूलाई रोक्नु हुँदैन, खराबीहरूलाई रोक्नु हुँदैन, किन चाहिँ धर्मीजनहरू चाहिँ होइन शोषणमा परेका छन्, दुःख पाइरहेका छन् भनेर हामी प्रश्न पनि गर्छौँ। तर हामीले बाइबलमा हेऱ्यौँ भने बाइबलका वचनले हामीलाई सान्त्वना दिन्छौँ होइन। हामीले एउटा खण्डमा हेरौँ न होइन, भजन सङ्ग्रह 37 अध्यायको हामी 7देखि 24 पद खर पढ्न सक्छौँ। अन्त निश्चय पनि यसले हामीलाई सान्त्वना दिनेछ। परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। रिसाउन छोड र क्रोधलाई त्याग, झर्को नमान, यसले खराबी गर्नतिर मात्र ढल्काउँछ। किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरू देश अधिकार गर्नेछन्। अलिक बेरपछि दुष्टहरू रहने छैनन्, तिमीले तिनीहरूलाई खोजे तापनि पाइने छैनन्। तर नम्रहरूले देश अधिकार गर्नेछन् र ठुला शान्ति उपभोग गर्नेछन्। दुष्टहरूले धर्मीजनका विरुद्धमा षड्यन्त्र रच्दछन् र उनीहरूमाथि दारा किट्दछन्, तर प्रभुले तिनीहरूलाई हाँसोमा उडाइदिनुहुन्छ, किनभने तिनीहरूको दिन आइराखेका उहाँ जान्नुहुन्छ। दुखी र कङ्गालीहरूलाई ढाल्न र सत्यका बाटोमा हिँड्नेहरूलाई मार्न दुष्टहरूले तरवार थुत्छन् र धनुमा ताँडो चढाउँछन्, तर तिनीहरूका तरवारले तिनीहरूकै मुठु छेड्नेछन् र तिनीहरूको धनु भाँचिनेछन्। धेरै दुष्टहरूका सम्पत्तिको प्रचुरता भन्दा धर्मीजनहरूमा भएको थोरै कुरा उत्तम हो, किनकि दुष्टहरूका पाखुरा भाँचिनेछन्, तर धर्मीहरूलाई परमप्रभुले थामिराख्नुहुन्छ। परमप्रभुले निर्दोष मानिसहरूको वास्ता गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरि रहनेछ। आपतका दिनमा तिनीहरू लाजमा पर्ने छैनन् र अनिकालका दिनमा तिनीहरूसँग प्रशस्त हुनेछ। तर दुष्टहरू त नष्ट हुनेछन्, परमप्रभुको शत्रुहरू चाहिँ चौरको हरियाली जस्तै छन्। तिनीहरू लोप भइजानेछन्, धुवा जस्तै तिनीहरू लोप हुनेछन्। दुष्टहरूले ऋण लिन्छन् र तिर्दैनन्, तर धर्मीजनहरूले उदारतापूर्वक दिन्छन्। परमप्रभुबाट आशिष पाउनेहरूले देशमाथि अधिकार गर्छन्, तर उहाँबाट श्राप पाउनेहरू चाहिँ पन्साइन्छन्। यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुन्छ। त्यसलाई ठेस लाग्यो भने पनि त्यो लोट्दैन, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ। आमेन भन्नुहुन्छ यो कुरालाई? आमेन होइन। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि दुष्ट र खराबको चाहिँ न्याय हुँदछ होइन। हितोपदेश 24:19 र 20ले नि भन्दछ, दुष्ट मानिसहरूको कारण पीड नमान वा दुष्टप्रति डाही नभन, किनभने दुष्ट मानिसका भविष्यको आशा हुँदैन र दुष्टको बत्ती निभाइनेछन्। अन्त पावलले पनि गलती 6:7-9 पदमा यसरी भन्नुहुन्छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछन्। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ होइन। त्यसैले यसले हामीलाई आशा दिँदछ होइन। अन्त यहाँ चाहिँ परमेश्वरको एउटा प्रणाली पनि हामी देख्छौँ होइन, कि हामी असल गर्नेहरूलाई असल जुन चाहिँ फल हुन्छ र खराब गर्नेहरूलाई खराब नै फल हुँदछ। अन्त कहिले कहिले हामीले हेर्दाखेरि दुष्टको न्याय
भएको देख्दैनन् होइन। बाइबलले प्रतिज्ञा गरेको छ दुष्टको न्याय हुन्छ भनेर, तर कहिले कहिले हामी देख्दैनौँ होइन। कुनै दुष्ट मान्छे कहिले पनि होइन, एउटा सायद एउटा ठुलो गुन्डा होला, उसले कति मान्छेलाई छोड्छन्, कति मान्छेलाई मार्छन्, तर उसलाई चाहिँ कहिले पनि अदालतमा लिएर न्याय नभएको हामी देख्छौँ। अन्त एउटा प्रश्न आउँछ, खै त परमेश्वरले न्याय गरेको? तर बाइबलले चाहिँ के प्रतिज्ञा गरेको छ भने अन्तिममा होइन चाहिँ परमेश्वरले सबैको न्याय गर्नु हुनेछ होइन। जब यो पृथ्वीको अन्त हुँदछ, अन्त मृतकहरूलाई परमेश्वरले बौडी उठाउनु हुनेछ। अन्त त्यो सेतो सिंहासनमा चाहिँ ती दुष्ट मानिसहरू सबैको न्याय हुनेछ। प्रकाश 20 अध्यायको 12 पदमा यसरी भन्दछ, मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो, जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका कामअनुसार मृतकहरूको इन्साफ भयो होइन। सायद दुष्ट खराबी मानिसहरूको इन्साफ यो जुन चाहिँ जीवनमा नहोला होइन, तर अवश्य जब यो संसारको अन्त हुँदछ, अन्त येशू ख्रीष्ट यो संसारमा एउटा शासकको रूपमा, राजाको रूपमा, एउटा न्यायकर्ताको रूपमा आउनुहुनेछ। उहाँले चाहिँ हरेक मानिसहरू, अविश्वासीहरू जो मरे, तिनीहरूलाई बौरी उठाएर उनीहरूको न्याय गर्नेछन्। अन्त उनीहरूको जुन चाहिँ उनीहरूले गरेको काम अनुसार चाहिँ इन्साफ गर्नुहुनेछ। त्यसैले यसले के बताउँदछ भने होइन, अन्तमा गएर जहिले पनि जुन चाहिँ सत्यको विजय हुन्छ होइन, असलको विजय हुन्छ। कारण परमेश्वर सत्य र असल हुनुहुन्छ होइन। अन्त परमेश्वरले होइन सत्य र असलको विजय दिनुहुन्छ। अन्त अन्तिममा म के भन्न चाहन्छु, अन्त जुन पाउलले चाहिँ रोमी 12:21 भन्दछ होइन, खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित्त है। कति मानिसले चाहिँ उनीहरूप्रति खराब गरियो भने खराबले नै प्रतिक्रिया गर्दछ नि त होइन। तर हामी इसाईहरूले चाहिँ त्यस्तो गर्दैनौँ। हामीलाई कसैले खराबी गर्यो भने उनीहरूलाई चाहिँ हामी भलाइ गरेर जित्छौँ होइन। हामीलाई मानिसले घृणा गर्यो भने हामी त्यो मानिसलाई प्रेम गरेर जित्छौँ। हामीलाई मानिसहरूले चाहिँ होइन दुष्ट चाल गर्यो भने हामी उनीहरूलाई चाहिँ असल चाल गरेर हामी जित्छौँ होइन। त्यसरी प्रिय हो, आज बिहानी हामी प्रार्थना गर्दाखेरि होइन कि हामी भलाइ गर्ने व्यक्तिहरू हौँ होइन, असल गर्ने व्यक्तिहरू हौँ, प्रेममा जिउने व्यक्तिहरू हौँ। अन्त यसैले होइन प्रेमले, भलाइले, असलपनले चाहिँ हामी दुष्टलाई, खराबलाई, घृणालाई हामी जित गर्छौँ। आमेन आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। अन्त आजको प्रार्थनाको विषयहरू हामी यहाँ राख्छौँ। अन्त विशेष गरी हाम्रो मण्डलीको निम्ति प्रार्थना गरौँ। मण्डलीमा भएको हरेक जन, हरेक परिवारहरूको निम्ति हामी प्रार्थना गरौँ। बिरामीहरूको निम्ति हामी प्रार्थना गरौँ। आवश्यकतामा परेकाहरूको निम्ति हामी प्रार्थना गरौँ। हाम्रो जुन चाहिँ मण्डलीमा भएका साना नानी बालकहरू र वृद्ध आमा बुवाहरूको निम्ति हामी प्रार्थना गरौँ। मौसम परिवर्तन हुने समयमा धेरै भाइरल जुन चाहिँ इन्फेक्सनहरू सरिराखेका छन्, कोभिडको थप होइन, जुन यो मौसम परिवर्तन हुँदाखेरि विभिन्न भाइरल जुन चाहिँ रोगहरू सर्ने गर्छन्, त्यसैले हामी प्रार्थना गरौँ। साथसाथै हाम्रो मण्डलीमा भएका विद्यार्थीहरूको लागि पनि हामी प्रार्थना गरौँ। कतिजनाको स्कुल फेरि सुरु भएका छन् प्रत्यक्ष रूपले, अन्त उनीहरूलाई परमेश्वरले सुरक्षितता दिउन्, स्वस्थता दिउन् भनेर हामी प्रार्थना गरौँ। कतिको जुन चाहिँ जाँचहरू चलिराखेका छन्, ती जाँचहरूमा सफलता दिउन् भनेर हामी प्रार्थना गरौँ। साथसाथै हाम्रो मण्डलीमा भएको विभिन्न जागिरमा भएको अथवा व्यवसाय गर्ने हाम्रो प्रियहरूलाई पनि हामी सम्झौँ। उनीहरूको जागिरमा परमेश्वरले आशिष दिउँ, व्यवसायहरूमा आशिष दिउँ भनेर हामी प्रार्थना गरौँ। अन्त विदेशमा भएका हाम्रो प्रियजनहरूलाई पनि हामी सम्झौँ, प्रार्थनामा राखौँ। अन्त साथसाथै हाम्रो मण्डलीका सबै सङ्गति, सेवा र सेवकाईहरू परमेश्वरको हातमा राखौँ। अन्त अघि नै मैले सूचनामा भनिसिद्धेँ, हामीले यो आउने शनिबारदेखि जुन हाम्रो
आराधना शनिबारको आराधना सेवा पूर्ण रूपले हामीले जुन मण्डली भवना गर्नेछौँ त्यसको निम्ति हामी प्रार्थना गरौँ। अन्त साथसाथै क्रमशः रूपमा हामी घरेलु सङ्गतिहरू बाइबल अध्ययन पनि हामी प्रत्यक्ष रूपमा गर्न हामी चाहन्छौँ होइन, त्यसको लागि पनि हामी प्रार्थना गरौँ। अनि हाम्रो जवानहरू दाजुभाइहरू चाहिँ मुस्ताङको मिसन ट्रिपमा जाने योजना गर्नुभएको छ यो दसैँ तिहारको विधामा। उहाँहरूको निम्ति हामी प्रार्थना गरौँ, सबै कुरा जुट्न सकौँ, एउटा असल टिम होइन जम्मा हुन सकौँ। अन्त उहाँहरूलाई परमेश्वरले त्यो यात्रामा प्रयोग गरौँ होइन, उहाँको महिमाको निम्ति सुरक्षितसँग जान र आउनको निम्ति पनि हामी प्रार्थना गरौँ। साथसाथै हाम्रो स्थानीय मण्डली साथसाथै हामी पोखराका अन्य मण्डलीहरूको निम्ति पनि प्रार्थना गरौँ। पोखरेली समुदायको पनि यो अधिवेशन आउँदैछ, त्यसको निम्ति पनि हामी प्रार्थना गरौँ। नेपालमा भएको र विश्वमा भएका मण्डलीहरूको निम्ति हामी प्रार्थना गरौँ। विशेष गरी हाम्रो जुन चाहिँ ग्रेटर ग्रेस परिवारलाई, विश्वव्यापी परिवारलाई हामी प्रार्थनामा राखौँ। हाम्रो देशको निम्ति र विश्वको निम्ति प्रार्थना गरौँ, विशेष गरी यो कोभिड महामारीको समयमा। अन्तमा मेरो व्यक्तिगत प्रार्थना कि मेरो श्रीमतीको निम्ति पनि प्रार्थना गरिदिनुहोस् र साथसाथै मेरो परिवार, मेरो छोराछोरी जो यहाँ मसँग छ, हाम्रो निम्ति पनि प्रार्थना गरिदिनुहोस् भनेर म अनुरोध गर्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वरको हातमा सबै कुरा राखौँ प्रार्थनामा। हालेलुया। परमेश्वर पिता, हामी हजुरको चरणमा आउँछौँ र हामी हजुरलाई धन्यवाद दिन्छौँ। अन्त यो जुन चाहिँ समयको निम्ति धन्यवाद दिन्छौँ, हामीलाई प्रार्थना गर्न दिनुभयो र साथसाथै आजको वचनको सोचको निम्ति पनि हामी धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, सत्यको जुन चाहिँ असलको भलोको चाहिँ विजय हुन्छ। अन्त हामीले यो संसारमा धेरै दुष्ट, खराब, अन्त घृणा भोग्नु परे तापनि प्रभु हजुरले हामीलाई अन्तमा लगेर विजय नै गर्नुहुन्छ। अन्त हाम्रा शत्रुहरूप्रति प्रभु हामीलाई चाहिँ प्रेमले व्यवहार गर्न हजुरले सिकाउनुहोस्। हामीले जुन खराबीलाई चाहिँ असलले जित्न सकौँ भनेर हामी प्रार्थना गर्छौँ। अन्त हाम्रो मण्डलीको निम्ति हामी प्रार्थना गर्छौँ। मण्डलीमा भएको हरेक जनहरूको निम्ति, हरेक परिवारहरूको निम्ति, मण्डलीमा भएका जो बिरामीहरूको निम्ति हामी प्रार्थना गर्छौँ। हाम्रो गोकर्णजीको श्रीमती, हाम्रो बेलीमायाजीको निम्ति हामी निरन्तर प्रार्थना गर्छौँ। उहाँको शरीरलाई छुनुहोस् र साथसाथै प्रभु उहाँको सङ्घर्षहरूमा प्रभु हजुरले विजय दिनुहोस् भनेर प्रार्थना गर्छौँ। पूर्ण रूपले शरीरमा, प्राण र आत्मामा प्रभु उहाँलाई चाहिँ चङ्गाई गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। साथसाथै हामी हाम्रो सन्ध्या बहिनी र सुमन भाइको मम्मीको निम्ति पनि प्रार्थना गर्छौँ। उहाँको ढाडको समस्या देखिएको छ, जसले गर्दा उहाँको खुट्टाहरू पनि दुख्ने भएको छ। अहिले त्यो ढाडलाई सेकाइराखेको छन् भन्ने हामीले सुनेका छौँ। प्रभु हजुरले प्रभु उहाँको त्यो ढाडलाई, त्यो चेपिएको नसाहरूलाई हजुरले छुएर निको पारिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो पूर्णिमा बहिनीको निम्ति पनि प्रार्थना गर्छौँ। उहाँले मेसेन्जरद्वारा बाँड्नु भएको थियो कि उहाँलाई सास फेर्ने समस्या भइरहेको थियो। अन्त के कारणले हो हामी जान्दिनँ प्रभु, तर हजुरले उहाँको त्यो फोक्सोहरूलाई हजुरले छुनुहोस् र चङ्गाई गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो सरोज भाइको निम्ति पनि उहाँको जुन चाहिँ त्यो पित्त थैली सुन्निएको कारणले उहाँलाई बेला बेलामा समस्या भइरहेको छ। औषधि खाइराख्नु भएको छ। औषधि कायम गर्नमा हजुरले सहायता गर्नुहोस् र पूर्ण रूपले चाहिँ निको पारिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीमा भएको साना बालक बालिकाहरू र वृद्ध बुवा आमाहरूलाई पनि हामी प्रार्थनामा सम्झन्छौँ। यो मौसम परिवर्तन भएको बेलामा उहाँहरूलाई प्रभु हजुरले सुरक्षित राख्नुहोस्, विभिन्न त्यो भाइरल रोगहरूबाट जोगाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीमा भएको विद्यार्थीहरूको निम्ति, विशेष गरी जो विद्यार्थीहरू स्कुलमा फर्किँदैछन्, अन्त उहाँहरूलाई विशेष गरी यो कोभिड रोगबाट हजुरले सुरक्षित राखिदिनुहोस् र जसका एक्जामहरू चलिरहेका छन् उनीहरूलाई बुद्धि र ज्ञान दिनुहोस् र एक्जाममा असल गर्नमा
हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। मण्डलीमा भएका जनहरू जो जागिरमा छन् अथवा जो व्यवसाय गरिराख्नु भएको छ उहाँहरूलाई पनि हजुरले आशिष गर्नुहोस्। उहाँहरूको काममा बिजनेस व्यापारमा प्रभु हजुरले प्रशस्त आशिष दिनुहोस्। जसले जागिर गुमाएका छन् उनीहरूलाई प्रभु नयाँ जागिरहरू जुटाइदिनुहोस् भनेर हामी बिन्ती प्रार्थना गर्छौँ। र आवश्यकतामा भएकाहरूलाई पनि हामी सम्झन्छौँ प्रभु। आर्थिक भौतिक आवश्यकतामा भएकाहरूलाई प्रभु हजुरले प्रबन्ध गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। विदेशमा भएका हाम्रो प्रियजनहरूलाई हामी सम्झन्छौँ। साइप्रसमा भएको हाम्रो एलिसा छोरीको निम्ति, अन्त खाडीमा भएको हाम्रो अभिषेक भाइ, सन्ध्या बहिनी, सुरेन्द्र भाइ र हाम्रो साजन भाइको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु बेलायतमा भएको हाम्रो शेरबहादुरजी र उहाँको आमाको निम्ति हामी प्रार्थना गर्छौँ। र साथसाथै हाम्रो डाक्टर जीवन अनि प्रीति बहिनी, अन्त उहाँका छोरीहरू जोसेफिन र जोइसको निम्ति पनि हामी प्रार्थना गर्छौँ। अस्ट्रेलियामा भएको हाम्रो किरण भाइको निम्ति र साथसाथै जीवन र रेबेकाको निम्ति पनि हामी प्रार्थना गर्छौँ। प्रभु उहाँहरूलाई हजुरको हातमा राख्छौँ। उहाँहरूलाई मात्र नभएर उहाँको परिवारका जनहरू जो यहाँ नेपालमा छन् उहाँहरूलाई हामी सम्झन्छौँ। आशिष गर्नुहोस्, स्वस्थ राख्नुहोस्, सुरक्षित राख्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीको विभिन्न सेवा सङ्गति र सेवकाईहरूलाई पनि हजुरको हातमा राख्छौँ। अन्त अहिलेसम्म प्रभु हामीले यो अनलाइनद्वारा गरिराखेका छौँ, तर आउने शनिबारबाट हामी प्रत्यक्ष रूपमा मण्डली भवनमा फेरि आराधनाको निम्ति भेट्नेछौँ। त्यसैले त्यसको निम्ति तयारी हुनुमा हामीलाई सहायता गर्नुहोस् र जुन सरकारले दिएको मापदण्डहरू पालना गर्न पनि हामीलाई सहायता गर्नुहोस्। अन्त प्रभु हाम्रो आराधना सेवा मात्र नभएर हाम्रो घरेलु सङ्गति, बाइबल अध्ययनहरू पनि हामीले प्रभु प्रत्यक्ष रूपमा पूर्ण सञ्चालन गर्न सकुन् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु हजुरको हातमा हामी राख्छौँ। जुन मुस्ताङ मिसन ट्रिपको निम्ति पनि हामी प्रार्थना गर्छौँ। प्रभु हाम्रो कति दाजुभाइ र जवानहरू जाने योजना गर्नुभएको छ, र त्यसको निम्ति चाहिने आवश्यकताहरू हजुरले प्रबन्ध गरिदिनुहोस्। बाइकमा जाने कुरा छ, अन्त कतिजनाको बाइक छन्, कतिजनाको छैनन्। बाइक नभएकोहरूलाई बाइक भाडामा लिनको निम्ति सहायता गर्नुहोस्। अन्त त्यो यात्रामा जाँदा र आउँदामा सुरक्षितता दिनुहोस्। अन्त उहाँहरूले गर्ने कार्यहरूमा प्रभु त्यहाँको विश्वासीहरूलाई भेट्ने र उत्साह दिने, सुसमाचार सुनाउने ती कुराहरूमा पनि प्रभु हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो स्थानीय मण्डलीको साथसाथै पोखरामा भएको सबै मण्डलीहरूलाई हामी प्रार्थनामा सम्झन्छौँ। अन्त हाम्रो पोखरेली समुदायलाई पनि प्रार्थनामा सम्झन्छौँ। 17 गते पोखरेली समुदायको जुन चाहिँ अधिवेशन हुँदैछ त्यसलाई पनि हजुरले आशिष गर्नुहोस्। अन्त ती सबै कार्यहरूमा प्रभु हजुरले चाहिँ अगुवाई गर्नुहोस्, अभिषेक गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै हाम्रो नेपालमा भएको सबै मण्डलीहरू र विश्वमा भएकै मण्डलीलाई हामी सम्झन्छौँ। विशेष गरी हाम्रो ग्रेटर ग्रेस मण्डली परिवारलाई हामी प्रार्थना गर्छौँ। प्रभु हजुरले आफ्नो उद्देश्य र योजनामा हरेक मण्डलीहरूलाई डोराउनुहोस् र हजुरको जुन चाहिँ महिमा गर्नमा र यो अँध्यारो संसारमा नुन र ज्योति हुनमा हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो देश नेपाललाई पनि हजुरको हातमा राख्छौँ। देशको सरकारलाई, प्रशासनलाई, सबै निकायहरूलाई हजुरको हातमा राख्छौँ। प्रभु यो देशको मानिसहरूलाई प्रभु सुसमाचारको सन्देश पुग्न सकुन् भनेर हामी प्रार्थना गर्छौँ। हजुरले आशिष गर्नुहोस् यो देशलाई भनेर हामी प्रार्थना गर्छौँ। अन्त विश्वलाई नै हामी हजुरको हातमा राख्छौँ। विशेष गरी यो महामारीको समयमा प्रभु हजुरले आफ्नो उद्देश्य र योजना पुरा गर्नुहोस्। अन्त विशेष गरी हामी ईसाईहरूलाई प्रयोग गर्नुहोस् यो विश्वमा एउटा जुन चाहिँ प्रभाव हुनको निम्ति, क्रिस्टको सन्देश सुनाउनको निम्ति, हजुरको महिमा गर्नको निम्ति प्रभु हजुरको आशिष प्रभु सम्पूर्ण जनहरूप्रति होस् भनेर हामी प्रार्थना गर्छौँ। मेरो व्यक्तिगत प्रार्थना मेरो श्रीमतीको निम्ति पनि प्रभु म प्रार्थना गर्छु। उहाँ आफ्नो बुवा र आमा अन्त
दाइ दिदी र भाइ बहिनीसँग हुनुहुन्छ त्यो समय एकदम फलदायक रहोस्। अन्त उहाँको त्यो समयमा आशिष दिनुहोस्। अन्त हजुरले हरेक कदममा हजुरको निर्देशन, हजुरले आफ्नो मार्गदर्शन दिनुहोस्, आफ्नो जुन चाहिँ सिद्ध इच्छामा डोराउनुहोस् भनेर हामी प्रार्थना गर्छु। म र मेरो परिवार छोराछोरीहरू जो यहाँ छन् उहाँहरूलाई पनि हजुरले आशिष गर्नुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। सबै कुरा हजुरको हातमा हामी राख्छौँ प्रभु। यो दिनको बाँकी समय हजुरको हातमा राख्छौँ। प्रार्थनाको मनुष्यमा रहनमा हामी सकौँ। अन्त यो जुन नयाँ हप्ता छ, अन्त बाँकी दिनहरूमा हरेक दिनमा प्रभु हामी हजुरको उपस्थितिमा जिउन सकौँ। हजुरको सत्यता, हजुरको प्रेमको प्रेरणा, हजुरको वचनको आधारमा पवित्र आत्माको भरिपूर्णतामा हामी जिउन सकौँ भनेर हामी बिन्ती प्रार्थना गर्छौँ। आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजनहरू, आज मसँग प्रार्थनाको सङ्गतिमा सहभागी हुनुभयो। अन्त हामी प्रत्यक्ष भेट नभएसम्म म, मेरो श्रीमती र सम्पूर्ण परिवारतर्फबाट हजुरहरू सबैलाई धेरै शुभकामना, सम्झना, माया, प्रेम र प्रार्थना। परमेश्वरले हजुरहरूलाई आशिष गरून्। जय मसीह।